व्यापारी क्षेत्रकै पहिलो डाडापारी टेलिभिजन नबनाव बाटो बन्दैन्थ्यो, यहाँ जम्मै पाखा रेखा बाबुरामले बनाएको बन्दैन्थ्यो, तर बाबुरामलाई उल्लु भन्छन्, आफ्नै माओवादीले उल्लु भने बाबुरामलाई, बाबुराम त यो देशमा सबै पार्टीलाई घोक्रिया भालेर बाबुरामलाई अगाडि लाउन सक्नुहोस् त तपाईँ राई लिम्बू जिम्बू जम्मैले बल्ल देश भन्छ नि, अब बाबुराम उल्लु बनाउनुहुन्छ तपाईँ, जता बाबु चाहिँ लाउँछन् नेपाली जनता के भन्नुभयो अरे अघि के लाउनु अरे को के भन्नुहुन्छ ए सुन्नु न, नेपाली काङ्ग्रेसको नाइके बाहुन, हजुर एमालेको नाइके माउन, माओवादीको नाइके बाहुन, राप्रोको नाइके बाहुन, धर्म संस्कृति नेपालको जहाँसुकी जाउन्, टोलै पछि मन्दिर बनाउन लाउन्, अछेता बटुले खाउन्, दिउँसो भट्टिया जाउन् बेलुका टाउन, धेरै जसो नेपालका बाहुन्डर नेता लाउन्, सही हो सही हो। शाबाश।